साथी में पनि बोलायो न पार्टी अ इन्डिया इन्डिया हजुर आउनुहुन्छ कि प्लेन टिकट काट्दिम कि प्लेनै पठाइदिम अहिले त प्लेन टिकटको पनि तनाव छ साथी नपाएर तनाव छ छदै छैन आउनु पर्यो छुट्टी छ भनेको नेपालतिर आउँछौँ त्यो आई मिन मिड अफ दि अगस्ट अगस्ततिर कति एक वर्ष बस्यो त्यसो भए यार बिचमा बिचमा जनवरीमा त्यो तिन चार दिन भनेपछि रफली आठ आठ सात महिना भयो सात महिना भयो सात आठ महिना भयो नोभेम्बरमा आएको नोभेम्बरमा गएको नोभेम्बरको एन्डमा अझै दुई वर्ष बस्यो सबै थाहा छ उसलाई के हो कति काण्ड भएको बाटोमा सुन भने पोडकास्टमा अलरेडी भनेको छ होइन अब बाँकीको पनि सुनिसकेँ मैले जानेको छु तँलाई डर लाग्यो एलिमेन्टरीको बुटकामा गएर गरौँला नि ढुक्कै ए यार आज म्याच पो थियो त है युरोकप हेर्ने भन्दै थियो कि केटाहरूले च्याटमा च्याटमा गाली दिइरहेको छ त मलाई त माफिया निन्जाले त कति म गएको लो हेर्ने हो र युरोकप हेर्ने डिस्कोर्डतिर आऊ के रे ल ल म आउँछु अहिले ओके इफ यू नीड लिंक आस्क मी आई विल इनभाइट युरोकप छ ओके बोलाउनु भएको छ ओके टेक केयर अन्सको कपाल हेरेर तिम्रो कपाल अन्त राम्रो लाग्न थाल्यो त बुका के भन्न खोजेको साँच्ची भने कि अन्त राम्रो लाग्न थाल्यो है त कस्तो देखाएको थियो है अन्सको कपाल हेरेर तिम्रो कपाल राम्रो देख्न थाल्यो तिम्रो भित्ता एकदम राम्रो छ त्यहाँ भित्तामा देखिरहेको छु के हो त ए कस्तो लाइक भक्कमुक्तहरू बसिरहेको कस्तो नराम्रो देखाएको छ कि त्यो भएर लाज लाग्यो लिङ्क दिउँ न गेम गरेर मसँग छैन यार म त टिभीमा हेर्छु कसँग केटाहरूसँग केटा अर्को रुममा त्यही हेर्ने लामो कपाल तिमीलाई के बैशाख कि तिम्रै हाँसोको दृश्यले अरे च्याट के छ हालको खबर सुनौ अरूको च्याट ठिकै छ स्ट्रिम गरी बस्छ तिम्रो
जानु पर्ला अब चार ल ल बाई गुड नाइट बाय बाय गुड नाइट गुड नाइट गुड नाइट। কোয়ে ব্যাপার কতটুকু দেখে পেয়েছে তাই।